Hello and namaste everyone. Welcome back to my channel. This is me Ravina Shrestha and you are watching Nepse Knowledge. यो भन्दा अगाडिको भिडियोमा मैले इन्भेस्टिङ र ट्रेडिङको बारेमा भिडियो बनाएको थिएँ। त्यहाँ मैले इन्भेस्टिङ र ट्रेडिङको डिफरेन्सेसहरुलाई पनि बताएको थिएँ। यदि हजुरहरुले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने फर्स्टमा गएर हजुरहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आजको यस भिडियोमा हामी इन्टायरली ट्रेडिङसँग रिलेटेड भएर मात्र कुरा गर्नेछौँ र आजको भिडियोमा कभर हुने क्वेशनहरु चाहिँ फर्स्टमा म सरर भन्नेछु, सो पछि भिडियो हेर्नलाई चाहिँ हामीलाई अझ सजिलो होस्। आजको भिडियोमा कभर हुने क्वेशनहरु चाहिँ यस प्रकारका छन्। ट्रेडिङ भनेको के हो? के ट्रेडिङ इलिगल छ? ट्रेडिङ गर्न हामीलाई के कुराको आवश्यक पर्छ? ट्रेडिङ गर्न सुरुमा हामीलाई कति पैसा चाहिन्छ त? ट्रेडिङ किन गर्ने र ट्रेडिङको बारेमा सबैजनाले किन बुझ्नु पर्छ त? ट्रेडिङ गर्नको लागि हामीमा कुन कुराको नलेज र स्किलहरु हुनुपर्छ त? र त्यो स्किल र नलेजहरुलाई हामी कहाँबाट र कसरी सिक्न सक्छौं? आजको यस भिडियोमा चाहिँ हामी यो सबै क्वेशनहरुलाई कभर गर्नेछौं। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला। ओके, सुरु गरौँ आजको लेसन। ट्रेडिङ के हो भन्ने क्वेशनबाट। ट्रेडिङ भन्ने बित्तिकै म पहिला के क्लियर गर्न चाहन्छु भने अहिले हामीले कुरा गर्न लागेको ट्रेडिङ भनेको स्टक मार्केट ट्रेडिङसँग रिलेटेड छ। यहाँ चाहिँ म कुनै पनि क्रिप्टोकरेन्सी फोरेक्स ट्रेडिङहरुको बारेमा कुरा गर्दै छैन। र नेपाली स्टक मार्केट ट्रेडिङ भनेको चाहिँ यदि हजुरहरु नेप्सेमा भएको कुनै पनि कम्पनीलाई एउटा प्राइसमा किनेर त्यसलाई घाटामा वा नाफा खाएर बेच्नुहुन्छ भने त्यसलाई नै हामी स्टक मार्केट ट्रेडिङ भनेर बुझ्छौं र त्यसरी नै हामी ट्रेडिङ गर्छौं पनि। ट्रेडिङ चाहिँ धेरै तरिकाले गर्न सकिन्छ। धेरै प्रकारको ट्रेडिङ पनि छन्, जस्तै स्क्याल्पिङ ट्रेडिङ, अप्सनल ट्रेडिङ, पोजिसनल ट्रेडिङ, स्विङ ट्रेडिङ। र नेपालमा गर्ने भनेको चाहिँ स्विङ ट्रेडिङ मात्र हो। नेपालमा अरु ट्रेडिङहरु गर्न चाहिँ पोसिबल छैन। र स्विङ ट्रेडिङ भनेको के हो, कसरी गर्ने भन्ने कुरा बुझाउनको लागि म हजुरहरुको लागि छुट्टै एउटा डिटेलली भिडियो बनाउने छु। त्यसको लागि चाहिँ वेट गर्नु होला। अहिलेको लागि चाहिँ यति मात्र बुझौं। ट्रेडिङ ट्रेडर्स भन्ने वर्ड त हजुरहरुले सोशल मिडियामा सुनिरहनु नै भएको होला। अहिले हामी शेयर मार्केट अन हुने टाइम 11 AM देखि 3 PM भित्र गएर युट्युबमा नेपाली स्टक मार्केट लाइभ ट्रेडिङ भनेर सर्च गर्छौं भने पनि त्यहाँ धेरै युट्युबरहरुले लाइभ ट्रेडिङ गरिरहेको देख्न सक्छौं। र त्यो एउटै च्यानलमा पनि अरु 200-300 जना मान्छेहरुले चाहिँ कुन किनौ कुन बिचौ भनेर चाहिँ त्यहाँ क्वेशन कमेन्टहरु गरिरहनु भएको हुन्छ। यो देख्दा चाहिँ हामीलाई के थाहा हुन्छ, नेपालमा पनि ट्रेडिङको हाइप चाहिँ एकदमै बढिरहेको छ। तर यति गर्दै गर्दा पनि त्यस्तो धेरै मान्छेहरु हुनुहुन्छ जसलाई चाहिँ ट्रेडिङको बारेमा थाहा नै छैन। स्टक मार्केट ट्रेडिङ भनेको के हो भन्ने कुरा पनि उहाँहरुलाई अहिलेसम्म थाहा छैन। आई होप यो भिडियोले चाहिँ ट्रेडिङ के हो भन्ने कुरा उहाँहरुसम्म पुग्नेछ र बुझाउनेछ। अब हामी बुझौं के ट्रेडिङ इलिगल हो त? धेरै जस्तो मान्छेलाई चाहिँ के लाग्छ भने ट्रेडिङ चाहिँ इलिगल हो, तर यो चाहिँ एकदमै मिथ हो। नेपाली स्टक मार्केट ट्रेडिङ भनेको पूर्ण रूपमा लिगल छ। ट्रेडिङ इज अल्सो रियल प्रोफेसन लाइक एनी अदर बिजनेस। इनफ्याक्ट यहाँ गभर्नमेन्टदेखि ठुलो बिजनेसम्यानदेखि सबै प्रोफेसनमा भएको मान्छेहरु चाहिँ इन्भल्भ हुनुहुन्छ। त्यसैले नेपाली स्टक मार्केटको ट्रेडिङ चाहिँ पूर्ण रूपमा लिगल छ। नाउ लेट्स मुभ अन टु अनदर क्वेशन। ट्रेडिङ गर्न हामीलाई कुन कुराको आवश्यक पर्छ? ट्रेडिङ गर्नको लागि हामीलाई बैंक अकाउन्ट, मेरो शेयर अथवा डिम्याट अकाउन्ट र एउटा ब्रोकर आईडी को आवश्यक पर्छ। र यो सबै आईडी हजुरहरुले अनलाइनको थ्रुबाट र पर्सनली बैंक अथवा ब्रोकर अफिसहरुमा भिजिट गरेर पनि बनाउन सक्नुहुन्छ। यदि हजुरहरुलाई चाहिँ यो आईडी कसरी बनाउने भन्ने कुरा थाहा छैन भने मैले यसको बारेमा पहिला पनि भिडियो बनाइसकेको छु, हजुरहरुले गएर चेक गर्न सक्नुहुन्छ। अब हामी बुझौं ट्रेडिङ गर्न चाहिँ सुरुमा हामीलाई कति पैसा चाहिन्छ। स्टक मार्केटमा ट्रेडिङ गर्न यति नै पैसा चाहिन्छ भन्ने केही पनि छैन। हजुरहरुले चाहिँ आफूले सक्ने आफ्नो सानो अमाउन्टदेखि ठूलो अमाउन्टहरुलाई युज गरेर ट्रेडिङ सुरु गर्न सक्नुहुन्छ। तर हजुरहरुले ट्रेडिङ गर्नु अघि आफ्नो रिस्क टेकिङ एबिलिटी चाहिँ कति छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु होला। आफूले रिस्क लिन सक्ने पैसालाई मात्र हजुरहरुले ट्रेडिङको लागि युज गर्नु होला। अब हामी आइसक्यो आजको एकदमै इम्पोर्टेन्ट क्वेशनमा। ट्रेडिङ किन गर्ने र ट्रेडिङको बारेमा सबैजनाले किन सिक्नु पर्छ त? हामी सबैलाई थाहा छ नेपाल एउटा यस्तो देश जहाँ इम्प्लोयमेन्ट अपर्चुनिटी एकदमै कम छ। दिन प्रतिदिन विदेशी नै नेपालीहरुको संख्या बढ्दै गइरहेको छ। नेपाल एउटा यस्तो देश जहाँको नागरिकहरुले विदेशको भिजा पाउनु भयो भने ठूलो अचिभमेन्ट पाएको फिल गर्नुहुन्छ। र फिल पनि किन नहोस्, वरपरको साथीहरु, आफ्नो फ्यामिली मेम्बर्स, नजिकको साथीभाइहरु विदेश गएर उनीहरुको लिभिङ स्ट्यान्डर्डमा चेन्ज भएको र उनीहरुको फाइनान्शियल स्ट्याटसमा पनि सुधार आएको हामी देख्न सक्छौं। आफ्नो देशमा काम गरेर बसौं, जब अपर्चुनिटी नै छैन। आफ्नै केही काम गरौँ न भन्दाखेरि पनि न बिजनेस गर्नको लागि वातावरण छ न त पैसा नै। +2 ब्याचलर क्लियर गरेर बसिरहनु भएको धेरै स्टुडेन्टहरु पनि कामकै खोजीमा हुनुहुन्छ। कतिपय मान्छेहरु काम गरिरहनु भएको छ, तर भोलि राम्रो अपर्चुनिटी आयो भने उहाँहरु पनि विदेश हानिन तयार हुनुहुन्छ।
कलेजमा भन्दा पनि बढी स्टुडेन्ट फरेन ल्याङ्ग्वेज पढाउने इन्स्टिट्युटहरुमा बढी देख्न सकिन्छ। यसको मतलब चाहिँ के हो त, नेपालमा प्राय सबै यङ मान्छेहरू विदेश जाने प्लानमा नै हुनुहुन्छ। अब सधैँ यसरी अभावमा बसिरहनु भन्दा त पासपोर्ट बनाए विदेश गयो, बरु त्यहाँ गएर केही न केही काम पाइन्छ, केही न केही पैसा कमाइन्छ, जसले गर्दा चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ र हाम्रो फाइनेन्सियल स्ट्याटसमा पनि ग्रो हुन्छ भने किन विदेश नजाने त, हैन? अरु अप्सन नै के छ र? अब यो सबै हामी नेपालीको बाध्यता नै भयो। डिपार्टमेन्ट अफ इमिग्रेसनको 2023 को डाटा हेर्ने हो भने पनि ओभर 1.6 मिलियन नेपालीहरूले आफ्नो देश छोड्नु भएको छ। त्यसमध्ये पनि 8,08,415 जना विदेशमा इम्प्लोइमेन्टकै लागि पनि जानुभएको छ। केही जब अपर्च्युनिटी नेपालमा पनि नभएको होइन, तर नेपालमा काम गरेर आउने पैसाले आफ्नै जिन्दगी धान्न गाह्रो छ। परिवारलाई कसरी हेर्ने, लिभिङ स्ट्यान्डर्ड कसरी बढाउने, त्यसैले प्राय सबैजनाको उद्देश्य भनेको चाहिँ विदेश जाने, केही पैसा कमाउने, आफ्नो लिभिङ स्ट्यान्डर्डलाई नि बढाउने, परिवारलाई पनि सुख र सहज जीवन दिने भन्ने नै हो। अब यो कुराहरू त पैसा बिना पोसिबल छैन, त्यसैले धेरै मान्छेहरू विदेश जान नै बढी रुचाउनुहुन्छ। यो एउटा रियालिटी पनि हो र बाध्यता पनि। तर मैले यति भन्दै गर्दा नेपालमा त्यस्तो मान्छेहरू पनि धेरै हुनुहुन्छ जसले चाहिँ शेयर मार्केटलाई नै आफ्नो बिजनेस बनाएर त्यसबाट नै पैसा कमाउने बाटो बनाउनु भएको छ। शेयर मार्केटमा ट्रेडिङ गरेर उहाँहरूले आफ्नै घरमा बसी आफ्नै परिवारको माझमा बसी आफ्नो लागि इन्कम जेनेरेट गर्नुभएको छ। नेपाल जस्तो देश जहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी एकदमै कम छ, यस्तो ठाउँमा पनि उहाँहरूले आफूलाई सेल्फ इम्प्लोइड बनाएर इन्कम जेनेरेट गरिरहनु भएको छ। अब यति कुरा थाहा भएपछि हामीले शेयर मार्केट ट्रेडिङको बारेमा सिक्ने कि नसिक्ने त? ट्रेडिङ गरेर नेपालमा मात्र नभई देश बाहिर पनि धेरै मान्छेहरूले धेरै पैसा कमाउँछन्। हामीले सोशल मिडियामा ट्रेडर्सको लाइफ हेर्ने हो भने कुनै पनि एउटा सक्सेसफुल बिजनेसम्यानको भन्दा कम छैन। ट्रेडर्सहरूको लाइफ स्टाइललाई नै देखेर हामी अन्दाज लगाउन सक्छौँ हाउ मच मनी दे आर अर्निङ भनेर। अब यति बुझिसकेपछि त हामीले पनि ट्रेडिङको बारेमा त सिक्नु पर्यो। यदि भोलि गएर नेपाल सरकारले फरेक्स ट्रेडिङको लागि राम्रो एक्सेसिबल दिन्छ भने त्यस्तो अपर्च्युनिटीहरूलाई चाहिँ हामी खेर जान दिनु हुँदैन। त्यसैले ट्रेडिङको बारेमा चाहिँ सबैजनाले बुझ्नु र सिक्नु पर्छ नै। ट्रेडिङको लागि केही स्किल र नलेज सिकेर यदि हामी नेपालमै पनि प्रफिटेबल ट्रेडर हुन सक्छौँ भने हामी विदेश नगइकन नेपालमै बसेर पनि पैसा कमाउन सक्छौँ र आफ्नो लिभिङ स्ट्यान्डर्डलाई पनि बढाउन सक्छौँ। यसको लागि मात्र हामीलाई ट्रेडिङ सम्बन्धी स्किल र नलेजहरूको चाहिँ ज्ञान हुनु पर्यो। अब हामी बुझौँ ट्रेडिङ गर्नको लागि हामीमा के कुराको नलेज र स्किलहरू हुनुपर्छ र त्यो नलेज र स्किलहरूलाई चाहिँ हामी कहाँ र कसरी सिक्न सक्छौँ। ट्रेडिङ गर्नको लागि हामीलाई स्पेशली टेक्निकल एनालाइसिस भित्र पनि चार्ट रिडिङ, भोल्युम, क्यान्डलस्टिक, प्याटर्न्स, प्राइस एक्सन, इन्डिकेटर्स जस्तै अरू धेरै कुराहरूलाई रिड गर्न जान्नुपर्ने हुन्छ। र त्यसै गरी ट्रेडिङ गर्नको लागि हामीलाई ट्रेडिङ साइकोलोजी, रिस्क म्यानेजमेन्ट र अभियसली शेयर मार्केटको बारेमा त नलेज हुनै पर्यो। अब यति कुराहरूको नलेज र स्किल हजुरहरूले सिक्नुभयो भने हजुरहरूले नेपालमै बसेर पनि नेपाली स्टक मार्केटमा ट्रेडिङ गरेर आफ्नो इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ र आफ्नो लिभिङ स्ट्यान्डर्डलाई पनि बढाउन सक्नुहुन्छ, त्यो पनि आफ्नै घरमा बसेर आफ्नै परिवारको साथमा रहेर। अब हामी बुझौँ ट्रेडिङ सम्बन्धीको स्किल र नलेजहरूलाई चाहिँ हामी कहाँ र कसरी सिक्न सक्छौँ भनेर। ट्रेडिङ सम्बन्धीको स्किल नलेजहरूलाई चाहिँ हामी इन्टरनेटको माध्यमबाट, अनलाइनको थ्रुबाट, युट्युब, बुक्स अथवा कुनै पनि इन्स्टिट्युटमा गएर ट्रेडिङको कोर्स नै लिएर पनि सिक्न सक्छौँ। हजुरहरूले युट्युबमा गएर टेक्निकल एनालाइसिस भनेर सर्च गर्नुभयो भने त्यहाँ हजुरहरूले बेसिक, इन्टरमिडिएट र एडभान्ससम्मको लेभलको भिडियोहरू भेट्नुहुन्छ। त्यो हेर्दै पनि हजुरहरूले ट्रेडिङ सिक्न सक्नुहुन्छ। यदि हजुरहरू युट्युब र इन्टरनेटमा त नभई कुनै पनि प्रोफेसनल ट्रेडरहरूसँग पर्सनली सिक्न चाहनुहुन्छ भने उहाँहरूको कोर्सलाई लिएर पनि हजुरहरूले ट्रेडिङ र इन्भेस्टिङहरू चाहिँ सिक्न सक्नुहुन्छ। र सँगसँगै नेपाली शेयर मार्केट र ट्रेडिङको बारेमा लेखिएको धेरै बुकहरू छ, त्यो बुकलाई रिड गरेर पनि हजुरहरूले ट्रेडिङको बारेमा बुझ्न सक्नुहुन्छ। अब यति भन्दै गर्दा म हजुरहरूलाई के पनि भन्न चाहन्छु भने ट्रेडिङ इज भेरी हाई रिस्की जब। ट्रेडिङमा 90% मान्छेले गुमाउँछ भने 10%ले मात्र पैसा कमाउनुहुन्छ। त्यसैले ट्रेडिङ चाहिँ एकदमै रिस्की छ। हजुरहरूले चाहिँ आफू एकदमै कन्फिडेन्ट नभएसम्म ट्रेड स्टार्ट चाहिँ नगर्नु होला। धेरै जस्तो मान्छेले चाहिँ के गल्ती गर्छ भने 2 महिनाको 3 महिनाको कोर्स लिने बित्तिकै सिधै ट्रेडिङ गर्न स्टार्ट गर्नुहुन्छ। यो चाहिँ एकदमै गलत कुरा हो। हजुरहरूले कतैबाट 2-3 महिनाको कोर्स लिएर ट्रेडिङको बारेमा नलेज अथवा स्किलहरू सिक्नुहुन्छ भने अभियसली त्यो कुराले तपाईँहरूलाई धेरै हेल्प हुन्छ, त्यो कुराले तपाईँहरूलाई धेरै नलेज दिन्छ। तर त्यहाँ सिकेको र पढेको कुराहरूलाई अप्लाई गर्नको लागि, त्यसलाई एक्सपेरिमेन्ट गर्नको लागि हजुरहरूलाई धेरै टाइमको आवश्यक पर्छ। जस्तै हामी स्कुटर सिक्नको लागि यदि ट्रायल सेन्टरमा जान्छौँ भने त्यहाँ फर्स्ट डेमा चाहिँ ट्रायल सेन्टरको मान्छेहरूले हामीलाई थ्योरिटिकल नलेजहरू दिन्छ, राइट? यो ब्रेक हो, यो क्लच हो, यस्तो गर्ने उस्तो गर्ने, राइट्सहरूको बारेमा। अब यो कुरा थाहा हुनुको मतलब यो होइन कि हजुरहरूलाई चाहिँ स्कुटर चलाउन आयो।
तपाईले त्यो सुनेर धेरै कुराहरु नलेज त पाउनुहुन्छ तर तपाईले त्यति सुनेकै भरमा स्कुटर चलाउनुहुन्छ भने तपाईले कता लगेर ठोक्दिनुहुन्छ स्कुटर चलाउनको लागि तपाईलाई एकदमै प्र्याक्टिस चाहियो हैन त्यसपछि मात्र हामी पर्फेक्टली स्कुटर चलाउन सक्छौं त्यसरी नै ट्रेडिङ पनि त्यस्तै नै हो ट्रेडिङमा हामीले लिएको 3-4 महिनाको कोर्सले हामीले ट्रेडिङको बारेमा नलेज पाउँछौं तर यसको मतलब यो हैन कि हामी अब प्रफिटेबल ट्रेडर नै हुन सक्छौं हामीले 3-4 महिना लगाएर सिकेको त्यो कुराहरुलाई प्र्याक्टिस गर्नको लागि त्यसलाई एक्सपेरिमेन्ट गर्नको लागि हामीलाई टाइमको आवश्यक पर्छ र सुरुमा चाहिँ हामी सिक्नको लागि मात्र ट्रेडिङ गर्छौं र पछि चाहिँ हामी पैसा कमाउनको लागि मात्र ट्रेडिङ गर्छौं यो कुराहरु चाहिँ हजुरहरुले विचार गर्नु होला ट्रेडिङ चाहिँ हामी फर्स्टमा अरूको एक्सपिरियन्सबाट सिक्छौं जस्तै अरूको कोर्स लिएर अरूहरुले भनेको कुरा सुनेर र त्यस कुराहरुबाट आइडिया भइसकेपछि बल्ल हामी त्यो कुराहरुलाई अप्लाई गर्छौं र अब आफ्नो एक्सपिरियन्सले चाहिँ हामी थप ट्रेडिङ सिक्छौं र यो दुवै एक्सपिरियन्सको मिक्सअप भएपछि हजुरहरुले आफ्नै स्ट्र्याटेजी बनाउनुहुन्छ र ट्रेडिङ गर्न चाहिँ स्टार्ट गर्नुहुन्छ त्यसपछि चाहिँ बल्ल हामी प्रफिटेबल ट्रेडर हुन सक्छौं त्यसैले हजुरहरुले ट्रेडिङ गर्न हतार गर्नुभन्दा अघि ट्रेडिङ सम्बन्धीको स्किल र नलेजलाई चाहिँ पर्फेक्टली कम्प्लिटली सिकेर मात्र ट्रेडिङ गर्न स्टार्ट गर्नु होला ओके अब हामी भिडियोको अन्तिमसम्म आइसकेका छौं आई होप यो भिडियोले चाहिँ ट्रेडिङ सम्बन्धी हजुरको क्वेशन अनि कन्फ्युजनहरुलाई चाहिँ क्लियर गर्नेछ र जसलाई चाहिँ ट्रेडिङको बारेमा थाहा छैन उहाँहरुले पनि ट्रेडिङको बारेमा केही नलेज त पाउनु भयो होला भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अब हामी भेट्छौं नेक्स्ट भिडियोमा टिल देन कीप लर्निङ कीप ग्रोइङ बाइ